नमस्ते एन्ड वेलकम ब्याक। तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल बेस अनलाइन टिभी। आज म तपाईहरुलाई कम्प्युटरको बारेमा केही जानकारी दिन गइरहेको छु। कम्प्युटरको पनि बेसिक कम्प्युटर। आज म कम्प्युटर भनेको के हो त भन्दाखेरि साथीहरु, कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ ल्याटिन शब्दबाट कम्प्युटेड भन्ने शब्दलाई कम्प्युटर बनाएको हो। आज हामी कम्प्युटरको फुल फर्मको बारेमा पनि जानकारी लिन्छौँ। कम्प्युटरको फुल फर्म के हुन्छ त साथीहरु, यहाँ हेर्नु होला है तपाईहरुले। कम्प्युटरको फुल फर्म के हुन्छ त? सी भनेको कमन, सी भनेको के रहेछ साथीहरु? कमन, ओ भनेको अपरेटिङ, एम भनेको के छ त? मेसिन, पी भनेको के छ त? पार्टिकुलरली, यु भनेको के छ त? युज फर, टी भनेको के छ त साथीहरु? ट्रेड अर टेक्नोलोजी, ट्रेड अर टेक्नोलोजी, ई भनेको के छ त साथीहरु? एजुकेसन, आर भनेको के छ त साथीहरु? रिसर्च। ओके, तपाईले मैले कम्प्युटरको बारेमा त भने। अब बेसिक कम्प्युटरको पनि फुल फर्म हुन्छ साथीहरु। हामी बेसिक कम्प्युटर किन सिक्छौं त भन्दा कुनै पनि एउटा घर बन्नलाई जग चाहिन्छ र कुनै पनि एउटा शिक्षा तलैदेखि राम्रो बनाउनका लागि त्यसको पनि जग चाहिन्छ। त्यसैले कम्प्युटरको पनि बेसिक कम्प्युटर भनेको चाहिँ जग हो है साथीहरु। तपाईहरुले जगमै राम्रोसँग सिकेर जानुभयो भने चाहिँ माथि तपाईहरुलाई राम्रो हुन सक्छ। त्यसैले मैले बेसिक कम्प्युटरको फुल फर्म पनि यहाँ तपाईहरुलाई लेखेर देखाएको छु। जस्तै बी भनेको के हो त साथीहरु? बिगिनिङ, सुरुवात भन्छ। ए भनेको के रहेछ त साथीहरु? अल पर्पोज, अल के रहेछ त? पर्पोज। एस भनेको के रहेछ त साथीहरु? सिम्बोलिक। अनि आई भनेको के रहेछ त साथीहरु? इन्स्ट्रक्सन, के रहेछ त? इन्स्ट्रक्सन, इन्स्ट्रक्सन भनेको चाहिँ निर्देशन भन्छ। त्यसपछि सी भनेको के रहेछ त साथीहरु? कोड, सी भनेको के रहेछ त साथीहरु? कोड। हामीले कम्प्युटर सिक्दाखेरि के कुरा थाहा हुनु पर्यो भन्दाखेरि साथीहरु, जहिले पनि कम्प्युटरमा दुईवटा भाग हुन्छ, दुई भाग हुन्छ, एउटा सफ्टवेयर पार्ट, एउटा हार्डवेयर पार्ट। एउटा के हुन्छ साथीहरु? सफ्टवेयर पार्ट हुन्छ, अर्को के हुन्छ त? हार्डवेयर पार्ट हुन्छ। आज हामी हार्डवेयर पार्टको फर्स्टमा तपाईहरुले आफ्नो साथमा चलाइराख्ने, तपाईले 12 घण्टा जस्तै 24 घण्टामा 12 घण्टा र 8 घण्टा 6 घण्टा चाहिँ चलाइराख्नु पर्ने के हो त तपाईहरुले अहिलेको जमानामा? कम्प्युटर हो। कम्प्युटरमा पनि तपाईले के चलाउनुहुन्छ त? किबोर्ड चलाउनुहुन्छ। तपाईहरुलाई किबोर्डको बारेमा राम्रोसँग इन्फर्मेसन भएन भने चाहिँ तपाईहरुले के गर्छ त? काम गर्नलाई अलिकति गाह्रो हुन्छ। सो त म तपाईहरुलाई आज कम्प्युटरको किबोर्डमा भएको सिम्बलहरुको बारेमा के गर्छ त? बुझाउन गइरहेको छ। अब फर्स्टमा हामी सुरु गरौँ इन्फर्मेसन अफ किबोर्ड। इन्फर्मेसन अफ किबोर्डमा फर्स्टमा हामीसँग के छ त साथीहरु? हेर्नुस् त, यहाँ एउटा सिम्बल देखि हामीले यसलाई के भनिरहेको छ त? ब्याक स्पेस। यसलाई के भन्दो रहेछ साथीहरु? ब्याक स्पेस। ब्याक स्पेसको काम के हुँदो रहेछ भन्दाखेरि हेर्नुस् त, तपाईले लेख्नु भएको वर्डहरुलाई के गर्दो रहेछ? डिलिट गर्दो रहेछ। तपाईहरुले कुनै एउटा डी ड्राइभ, ई ड्राइभ खोलेको छ भने त्यसलाई के गर्दो रहेछ त? ब्याक ल्याउने काम गर्दो रहेछ। अब त्यसपछि अर्को अप्सन आइपुग्यो हेर्नुस् त, यसलाई के भन्दो रहेछ त? इन्टर। के भन्दो रहेछ त साथीहरु? इन्टर। इन्टरको काम के हुँदो रहेछ भन्दाखेरि ओके गर्ने, एस गर्ने, नो गर्ने, ओपन गर्ने र नेक्स्ट स्टेप गर्ने। कस्तो बेलामा ओके गर्ने भन्दा तपाईले कुनै एउटा प्रोग्राम खोल्न लाग्नु भएको छ, त्यहाँ ओके गर्नुपर्ने छ, तपाईले इन्टर गर्नुस्। कुनै एउटा कुरालाई तपाईले खोल्नु पर्ने छ, त्यहाँ एस गर्दिनुस्। कुनै कुरा बन्द गर्नु छ, त्यहाँ के गर्दिनुस् त? तपाईले नो गर्दिनुस्। हो, इन्टरको काम भनेको के हुँदो रहेछ त? यी 4 वटा 5 वटा कुराहरु चाहिँ इन्टरले गर्दो रहेछ। त्यसपछि अर्को सिम्बल हेर्नुस् त साथीहरु किबोर्डमा के छ त? शिफ्ट। शिफ्ट भनेको तपाईहरुले लेख्ने, जस्तै काठमाडौँ लेख्छ हामी, पुरै वर्ड हामी के गर्छौं त? क्यापिटलमा लेख्दैनौं। फर्स्टको वर्ड मात्रै तपाईले क्यापिटल लेख्नु पर्यो भने तपाई के गर्नुहुन्छ त? शिफ्ट प्रेस गर्नुहुन्छ। हो, शिफ्ट प्रेस गर्नु भनेकै हामीले कुनै पनि वर्डको फर्स्ट क्यारेक्टरलाई के गर्नु हो त? ठुलो बनाउनु हो। तपाईहरुले फेरि यो पनि नबुझ्न सक्नुहुन्छ कि क्यारेक्टर भनेको के हो, वर्ड भनेको के हो है? ओके, क्यारेक्टर र वर्डमा पनि म तपाईहरुलाई बताउँछु। एउटा बिगिनिङ भन्ने चाहिँ फुल वर्ड हो, क्यारेक्टर भन्ने फुल वर्ड हो भने तपाईले एउटा सी मात्रै भन्यो भने चाहिँ यो के हो त? क्यारेक्टर। बी मात्रै भन्यो भने चाहिँ यो के हो त? एउटा क्यारेक्टर हो। यसरी हामीले छुट्याउन सक्नु पर्यो। त्यसपछि अर्को के आइपुग्यो त साथीहरु? एरो। अप एरो, डाउन एरो, राइट एरो,
लेफ्ट एरो। यसको काम के भन्दाखेरि हेर्नु होला है साथीहरू, मैले अहिले यहाँनिर किबोर्डमा के गरेँ, यसरी लेफ्ट एरो थिचेँ, हेर्नुहोस् त, राइट एरो थिचेँ, हेर्नुहोस् त, राइटतिर गयो। मैले यसरी लेफ्ट एरो थिचेँ, लेफ्टतिर गयो, हेर्नुहोस् त। मैले अप एरो थिचेँ, हेर्नुहोस् त, माथि माथि गयो नि। मैले डाउन एरो थिचेँ, हेर्नुहोस् त, डाउन डाउन हो। यो चाहिँ तलमाथि वरपर जानको लागि चाहिँ हामी के युज गर्दो रहेछौँ साथीहरू, एरो पनि युज गर्न सकिँदो रहेछ। त्यसपछि साथीहरू अर्को अप्सन आइपुग्यो, यसलाई के भन्दो रहेछ हामीले, ट्याब। ट्याब भनेको के भनेको छ त साथी, हेर्नुहोस् त, मोर देन हुनुपर्ने द भएको रहेछ साथीहरू, मोर देन स्पेस इन्क्रिज हो, मोर THEN देन स्पेस इन्क्रिज भनेको धेरै स्पेस बढाउने। कस्तो भन्दाखेरि हेर्नु होला है, मैले यसको बिचमा गरेर स्पेस गरेँ भने थोरै स्पेस दिएँ नि, तर तपाईँले ट्याप गर्नुभयो भने हेर्नुहोस् त धेरै स्पेस लियो हो। यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, ट्याबको युज गर्छौँ। त्यसपछि साथीहरू अर्को अप्सन के आइपुग्यो भन्दाखेरि यसलाई हामी के भन्छौँ, स्टार्स लोगो अर विन्डोज लोगो भन्छौँ, स्टार्स लोगो अर विन्डोज लोगो। अब बुझ्नु पर्यो साथीहरू, यो भनेको चाहिँ 7 अर XP-मा हुन्छ भने तपाईँको 10मा चाहिँ अर्कै खालको, हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस् त, अर्कै खालको विन्डोज अर स्टार्स लोगो देख्न सक्नुहुन्छ हो। यसको काम भनेको तपाईँले किबोर्डमा हुन्छ एकचोटि प्रेस गरिदिनुहोस् त के हुन्छ त, हेर्नुहोस् त, आफै स्टार्ट बटन के भयो, ओपन भयो नि। भने माउस चलाउन मन लागेको छैन भने तपाईँले के गर्नु पर्यो त, किबोर्डमा स्टार्ट बटनलाई यसरी थिचिदिनु पर्यो, हेर्नुहोस् त, के भयो त, स्टार्ट बटन ओपन भयो हो। अब त्यसपछि हामीले अर्को अप्सन है साथीहरू, तपाईँहरूले यो चाहिँ यादै गर्नुभएको हुँदैन, यो के गर्नु, यो यसको काम के हो त, यो कहाँ हुन्छ, तपाईँहरूले त्यति यादै गर्दैन, यो त त्यतिकै राखेको होला। नाइ साथीहरू, यो पनि एउटा के हो त, अप्सन हो। यो तपाईँहरूले किबोर्डमा ध्यान दिएर हेर्नु होला। यसलाई हामी के भन्छौँ, राइट क्लिक। यसलाई हामी के भन्छौँ, राइट क्लिक। राइट क्लिकको काम हो ओपन अप्सन, ओपन अप्सन एन्ड इन्स्ट्रक्सन भनेको निर्देशन दिने काम गर्छ। कहाँ जाने त भनेको धेरै अप्सन हुन्छ, अप्सन मध्ये हामी कुन चाहिँ अप्सनमा जाने भन्ने कुरा चाहिँ कसले दिन्छ त, राइट क्लिकले। त्यसपछि साथीहरू अर्को के छ त, हेर्नुहोस् त, यहाँनिर अब्जेक्ट, यसलाई भन्छ हामी मुभ टुल। यसलाई हामी के भन्छौँ, मुभ टुल। मुभ टुलको काम हो कुनै पनि अब्जेक्टलाई मुभिङ गर्ने, मुभिलाइज गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने। जस्तै कस्तो अवस्थामा सारिन्छ भन्दा तपाईँले कुनै एउटा पिक्चर लिनुभयो, वर्ड आर्ट लिनुभयो, सेप्स लिनुभयो हो, यस्तो अवस्थामा तपाईँले त्यो सेप्सलाई, पिक्चरलाई, वर्ड आर्टलाई तल माथि वरपर सार्नु पर्यो भने चाहिँ हामी के को युज गर्दो रहेछ, हेर्नुहोस् त, यो मुभ टुलको युज गर्छौँ साथीहरू। अब हामी नेक्स्ट च्याप्टरतिर लाग्छौँ। अर्को च्याप्टरमा हेर्नुहोस् त, किबोर्डकै बारेमा छ यहाँ पनि। जस्तै तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ 1 नम्बरमा होम की भन्ने छ। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, होम कीको काम के होला, तपाईँहरूले युज नै गर्नुहुन्न खासै। तपाईँहरूले यो बुझ्नुहोस् कि तपाईँले माउस चलाउनु र तपाईँले किबोर्डबाट काम गर्नु धेरै फास्ट हुन्छ। त्यसैले तपाईँहरूले आजको दिनदेखि चाहिँ माउसभन्दा बढी सर्टकट कीलाई ध्यान दिनु होला है भन्दै म तपाईँहरूलाई सिकाउँदैछु। जस्तै मैले यो होम की भने नि, म अहिले हेर्नुहोस् त, पोजिसन भन्ने लाइनिङको इन्डिङ पोजिसनमा छ। मैले किबोर्डमा होम की थिचेँ भने अब हेर्नुहोस् त कहाँ गयो त, 1 को अगाडिपट्टि पुग्यो कि पुगेन, पुग्यो नि। जस्तै मैले यहाँनिर इन्ड की थिचेँ भने के भयो त साथीहरू, हेर्नुहोस् त, पोजिसनको लास्टमा पुगेँ। किबोर्डमा मैले इन्ड की थिचेँ लास्टमा, फेरि होम की थिचेँ फर्स्टमा हो। यो भनेको चाहिँ के रहेछ त साथीहरू, लाइन बिगिनिङ पोजिसन र लाइन इन्डिङ पोजिसन भन्ने कुरा कहाँ हुन्छ त, किबोर्डमै हुन्छ। अर्को अप्सन छ साथीहरू, क्याप्स लक। क्याप्स लक भनेको पुरै वर्ड के हुनु, क्यापिटल। पुरै वर्ड के हो त, क्यापिटल लेख्नु पर्यो। जस्तै तपाईँहरूले कुनै पनि ब्याङ्किङको फर्म भर्दाखेरि हो, कुनै फर्म भर्दाखेरि स्मल लेटरमा लेख्न पाइँदैन है, पुरै क्यापिटल लेख्नुपर्छ भन्यो भने त्यस्तो अवस्थामा हेर्नु होला त, हामीले के गर्छौँ त, पुरै क्यापिटल लेख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले क्याप्स लक किबोर्डमा लेखेको हुन्छ साथीहरू, तपाईँहरूले ध्यान दिनु होला। म अहिले भर्खरै के भनिरहेको छ, के को बारेमा भनिरहेको छ भन्दाखेरि किबोर्डको बारेमा भनिरहेको छ, किबोर्डको इन्फर्मेसन तपाईँहरूलाई दिइरहेको छ। किबोर्डमा तपाईँहरूले क्याप्स लक चाहिँ अन गर्नुभयो, मैले हेर्नुलाई है, ट्याक्क गरेको सुन्नुभयो होला। अन गरेर मैले यहाँ केही कुरा लेखेँ, ARJUN, हेर्नुहोस् त, के हो, क्यापिटल लेखेँ।
फेरि यो कन्ट्रोल सिफ्ट ए भनेको चाहिँ के होला भन्ने पनि कल्पना हुनसक्छ साथीहरूलाई। यो चाहिँ के भन्दाखेरि तपाईँले क्याप्स लक अन गर्नुभएको छैन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले कन्ट्रोल सिफ्ट ए प्रेस गरिदिनुहोस् र फेरि तपाईँले टाइप गरेर हेरिदिनुहोस् त। अलरेडी तपाईँको क्याप्स लक अन नभए पनि कन्ट्रोल सिफ्ट ए गरिदिनु भयो भने चाहिँ के हुन्छ त, टोटल्ली वर्ड के हुन्छ, क्यापिटल हुन्छ साथीहरू। अब त्यसपछि के आइपुग्यो त साथीहरू, 5 नम्बरमा हेर्नुहोस् त, प्रिन्ट स्क्रिन। यो हरेक किबोर्डमा, हरेक ल्यापटपको किबोर्डमा हुन्छ। यो भनेको चाहिँ इट इज क्याप्चर द स्क्रिन। कस्तो बेलामा भन्दा तपाईँले कुनै पनि बेला काम गर्दा तपाईँको डेस्कटपमा काम गरिरहनु भएको छ, त्यो डेस्कटपको कुनै भागको तपाईँले स्क्रिनसट लिनु पर्यो भने तपाईँले के गर्नुहोस्, स्क्रिनसट भन्ने अप्सन हुन्छ किबोर्डमा, त्यसलाई प्रेस गर्नु। जस्तै कुनै ल्यापटपमा अरू कम्प्युटरमा चाहिँ PRTSCR र कुनै किबोर्डहरूमा चाहिँ प्रिन्ट स्क्रिन नै लेखा हुन्छ, त्यसलाई के गर्नु पर्यो, एकचोटि प्रेस गर्नु पर्यो। जब प्रेस गर्नुभयो नि, यहाँ हेर्नुहोस् त, यहाँ अप्सन त देखाइसके। अब मलाई यही चाहियो भने मैले के गरेँ, कन्ट्रोल भी गरेँ है साथीहरू। हेर्नुहोस् त है, यो के आइपुग्यो त, एउटा अब्जेक्ट आइपुग्यो नि हो। यो अब्जेक्ट आउनु भनेकै मैले के गरेको हो त, स्क्रिनसट। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माथिल्लो भाग भनेको हाम्रो मेन भाग हो, यो चाहिँ हामीले स्क्रिनसट गरेर लिएको भाग हो है साथीहरू। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, हेर्नुहोस् त, फर्मेटमा बसेर क्रप गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पिक्चर भनेर आयो क्या, तपाईँले स्क्रिनसट गर्नुभएको। हेर्नुहोस् त हो, यसलाई के भन्दो रहेछ त, स्क्रिनसट। स्क्रिनसट कहाँबाट गर्न सकिन्छ, किबोर्डबाट। अब साथीहरू म तपाईँहरूलाई अर्को कुरा देखाउँदैछु। अर्को के छ त, पेज अप र पेज डाउन। पेज अप पेज डाउन भनेको हेर्नु होला, तपाईँले पेजको माथि टप पोजिसन छ, तपाईँले डाउन गर्नु पर्यो। पेज डाउन भन्ने कीलाई तपाईँले किबोर्डमा यसरी प्रेस गर्नु। हेर्नुहोस् त, डाउन डाउन। पेज अप भनेर तपाईँले यसरी पेज अप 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 गर्दै जानुहोस्। हेर्नु त, माथि गयो कि गएन, गयो नि हो। पेज अप पेज डाउन भनेको तल माथि जानका लागि हो। हामीले यसरी माउसले यसरी सार्नुभन्दा पेज अप पेज डाउन तपाईँले थिच्नु भने अलिक फास्ट, अलिक छिटो हुन्छ। त्यसैले तपाईँहरूले सर्टकट की नै युज गर्नु होला। अब साथीहरू अर्को अप्सनमा आइपुग्यो, हामी किबोर्डकै इन्फर्मेसनमा छौँ। हाउ टु फाइन्ड अन स्क्रिन किबोर्ड भन्छ। यदि यो चाहिँ कस्तो बेलामा त साथीहरू, एकदमै इम्पोर्टेन्ट है। तपाईँहरूको कुनै पनि बेला किबोर्डको कुनै की जस्तै ओ थिचेन, अर पी थिचेन, अर एम थिचेन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले किबोर्ड नभए पनि काम गर्न सक्ने अवस्था हो क्या यो भनेको चाहिँ। तपाईँहरूले के गर्नु पर्यो, फर्स्टमा क्लिक अन स्टार्ट बटन भन्छ। हामी कहाँ छौँ, स्टार्ट बटनमा के गर्छौँ, क्लिक गर्छौँ। त्यसपछि साथीहरू यसरी तपाईँहरूले तलतिर है, यो विन्डोज 10मा, यदि 7मा हो भने त्यही प्रोसेस अनुसार जानुपर्ने हुन्छ। यसरी तल सार्दै जानु होला, सार्दै जानु होला, सार्दै जानु होला, सार्दै जानु होला, अलिक तल, अझै तल, अझै तल जानु होला। तल एउटा अप्सन हुन्छ, हेर्नुहोस् त, यहाँनिर के छ त, विन्डोज इज अफ एक्सिस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ हेर्नुहोस् त के छ त, अन स्क्रिन किबोर्ड। हेर्नु होला, अन स्क्रिन किबोर्ड, मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँहरूले के गरिदिनुहोस् त, अब हेर्नुहोस्, तपाईँ किबोर्डमा कामै गर्नु परेन, म यहीँ तपाईँहरूलाई डेस्कटपमै देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, विन्डोजसँग मैले आर थिचेँ, तल हेर्नुहोस् त, रन ओपन भयो, ओके। अब तपाईँले कुन प्रोग्राम खोल्ने त, मानौँ फोटोसप खोल्ने, एक्सेल खोल्ने। अहिले एक्सेल कुनै छ त हाम्रो ट्याबमा, यहाँ टास्क बारमा छैन, ओके। मैले यहाँ गएर EXCEL गरेर के गरेँ साथीहरू, इन्टर गरेँ भने अब हेर्नुहोस् त, ल हेर्नुहोस् त, खुल्यो त, एक्सेल खुल्यो भनेपछि तपाईँले काम गर्न मजाले सक्यो नि हो। अब मैले यहाँ क्लिक गरेँ, टाइप गर्न नसकेला भन्ने कुरा पनि हुन्छ, त्यसको लागि मैले देखाउने भएँ। जस्तै तपाईँ फर्स्ट सेलमा हुनुहुन्छ, मैले यहाँ ARRJUN हेर्नुहोस् त, माथि टाइप भएको देखिरहनु भएको छ, ओके। अब तपाईँले यहाँबाट ट्याप गर्नुभयो भने उता पनि ट्याप भइहाल्छ। तपाईँले 9 नम्बर टाइप गर्न सक्नुहुन्छ हो। यसरी तपाईँले काम गर्न सकियो। यो प्रायः जसो मान्छेहरूले तपाईँलाई सिकाएकै हुँदैन, यो बेसिक कम्प्युटरमै सिक्नुपर्ने कुरा हो। यदि तपाईँले कम्प्युटरमा कहिलेकाहीँ प्रब्लम आइदियो, किबोर्डमा प्रब्लम आइदियो भने पनि काम गर्न सक्ने अवस्था हो साथीहरू। अब म तपाईँहरूलाई फेरि अर्को कुरा सिकाउँदैछु, यसैको बारेमा, यसैको मतलब किबोर्डकै बारेमा। अब हेर्नु होला, हामीले यो चाहिँ विन्डोज 7 अर एक्सपीमा गर्ने हो है साथीहरू, विन्डोज 7 अर
एक्चुअलीमा। अब हामीले अर्को अप्सन के छ त साथीहरु, अर भनेर आइपुग्यो। अर भनेको अर्को तरिका, जस्तै विन्डोज लोगो विथ आर्क प्रेसिङ किबोर्ड भनेको तपाईले किबोर्डमा विन्डोज भन्ने लोगो हुन्छ, स्टार्ट लोगो हुन्छ, त्यससँग के थिच्नु पर्यो, आर थिच्नु पर्यो। अनि यहाँ के भन्छ त, टाइप ओएसके देन इन्टर। अब तपाईले के गर्नु पर्यो त, यहाँ ओएसके गर्नुस् र ओके गर्नुस्। हेर्नुस् त, यसरी पनि हामीले के गर्न सक्छौं, किबोर्डलाई निकाल्न सक्छौं साथीहरु। ओके, अब त्यसपछि हामी के गर्छौं त, अर्को तर्फतिर भन्दै आजको भिडियोलाई यहीँनिर हामी के गर्छौं, क्लोज गर्छौं। साथीहरु, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू फर वाचिङ।